हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु आवर युट्युब च्यानल सूत्र सिस्टम। नमस्कार साथीहरू, हाम्रो यस युट्युब च्यानल सूत्र सिस्टममा तपाईँहरूलाई पुनः स्वागत छ। यस युट्युब च्यानलमा हामीले नियमित रूपमा इङ्ग्लिस ग्रामरसँग सम्बन्धित भिडियो क्लासेसहरू प्रसारण गर्दै आइरहेका छौँ। पक्कै पनि यी भिडियोहरू तपाईँहरूको लागि सहयोगी भइरहेका होलान् भन्ने आशा लिएका छौँ। र आज पनि इङ्ग्लिस ग्रामरको अत्यन्तै महत्त्वपूर्ण टपिक प्रिपोजिसन अन्तर्गत अन, इन र एट को बारेमा विस्तृत रूपमा जान्नको लागि आजको भिडियो क्लास अत्यन्तै महत्त्वपूर्ण हुनेछ र यस भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन नछुटाइकन हेर्नुहोला। पक्कै पनि तपाईँहरूले धेरै कुराहरू बुझ्नुहुनेछ र धेरै कुराहरू सिक्नुहुनेछ। हो, धेरैलाई एकदमै धेरै प्रयोग हुने प्रिपोजिसन मध्येमा अन, इन र एट पर्दछन्। त्यसकारण धेरैजना कन्फ्युजन पनि हुनुहुन्छ होला। आज मैले यस भिडियोमा यसको सही प्रयोग कसरी गर्न सकिन्छ र यसका रुलहरू के छन् त्यो रुलहरूलाई जान्नको लागि टिप्स पनि तपाईँहरूलाई मैले छोड्नेछु र योसँग सम्बन्धित धेरै ट्युटोरियलहरू हेरिसक्नु भएको होला। यो ट्युटोरियल हेरिसकेपछि पक्कै पनि तपाईँलाई यो एकदमै राम्रो लाग्नेछ र सजिलो सरल लाग्नेछ भन्ने आशा लिएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई सानो रिक्वेस्ट गर्न चाहन्छु कि नयाँ भिजिटर अथवा यस च्यानलमा नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने अथवा यस च्यानललाई सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। पहिलो कुरा त म प्रिपोजिसनको बारेमा मैले योभन्दा अगाडि 2वटा भिडियो बनाइसकेको छु। यदि त्यो हेर्नु भएको छैन भने यही च्यानलमा गएर भिडियोहरू हेर्नुहोला। बाई, विथ, फर, सिन्स आदि इत्यादिको मैले योभन्दा अगाडि भिडियो बनाइसकेको छु। आज मैले 3वटा विशेष गरेर इन, अन र एटको बारेमा तपाईँहरूलाई विस्तृत रूपमा सिकाउने छु। प्रिपोजिसन भन्नाले नेपालीमा निपात अथवा नामयोगी भन्ने बुझिन्छ। यस्ता प्रिपोजिसनहरू सेन्टेन्समा विभिन्न अब्जेक्ट्स अथवा सेन्टेन्सका इलिमेन्ट्सहरूलाई जोड्नलाई काम गर्दछन्। द वर्ड्स द्याट लिङ्क्स द नाउन, प्रोनाउन अर सम अदर्स पार्ट अफ द सेन्टेन्स आर नोन एज द प्रिपोजिसन। सेन्टेन्समा रहेका नाउन, प्रोनाउन अथवा नाम, सर्वनाम र अरू सेन्टेन्सका भागहरू, वाक्यका अरू भागहरूलाई जोड्नको लागि है, उनीहरूलाई उपयोग गर्नको लागि, अर्थपूर्ण बनाउनको लागि प्रयोग हुने शब्दहरू नै के हुन् त? प्रिपोजिसन हुन्। प्रिपोजिसन धेरै छन् साथीहरू, प्रिपोजिसन धेरै छन्। आवश्यकता अनुसार हामीले युज गर्नुपर्ने हुन्छ र सेन्टेन्सको मिनिङ अनुसार हामीले सही प्रिपोजिसन चुज गर्न सकेनौँ भने हामीले प्रयोग गरेको सेन्टेन्स अथवा हामीले युज गर्ने सेन्टेन्स चाहिँ इरर हुनसक्छ। त्यसकारण आउनुहोस् पहिला हामी सुरु गरौँ इन। अब इनको लागि के रुल्सहरू छन् त? कहाँ कहाँ इन लाग्छ त? इनको प्रयोग कसरी गर्ने हो भन्ने कुराहरू चाहिँ आज हामीले सिक्नेछौँ। जुन वाक्यले अथवा जुन वाक्यले सिजन जनाउँछ, सिजनहरूको अगाडि, सिजनहरूलाई इन्डिकेट गर्नुभन्दा अगाडि हामीले के गर्छौँ त? इनको प्रयोग गर्छौँ। सिजन भनेको ऋतुहरू है। जस्तो इक्जाम्पल हेरौँ, इन द समर। हेर्नुहोस् त, इन द समर सिजनहरूको अगाडि अथवा सिजनलाई जनाउन, ऋतुहरूलाई जनाउन है, हामीले इनको प्रयोग गर्छौँ। इन भन्ने प्रिपोजिसन युज हुन्छ जहाँनिर ऋतुहरू प्रयोग हुन्छ सेन्टेन्समा जनाउनको लागि, त्यस्तो सेन्टेन्सलाई जोड्नको लागि, अरू पार्टसँग जोड्नको लागि, अथवा यो सिजनलाई चाहिँ अरू सेन्टेन्सको अरू पार्टसँग जोड्नको लागि इन प्रयोग हुन्छ। त्यस्तै इयर्स, वर्ष जनाउनको लागि पनि इन प्रयोग हुन्छ। इन 1992। मन्थ, महिना जनाउनको लागि पनि इन नोभेम्बर। ड्युरेसन, कुनै ड्युरेसन है, कुनै ड्युरेसन जनाउनको लागि, जस्तो इन द सेम इयर, एउटा इयरको ड्युरेसन जनाए। आफ्टर सर्टेन पिरियड अफ द टाइम भनेको समयको अवधिलाई जनाउन है, समयको अवधिलाई जनाउन, जस्तो इन एन आवर, इन एन आवर। कुनै सेप, कुनै पनि वस्तुको आकार, प्रकार, कलर अथवा साइज, त्यसको साइज, आकार कत्रो छ होइन, त्यसको आकार, सेप होइन, अनि त्यसपछि साइज, त्यो कत्रो छ त्यसको होइन, त्यसपछि त्यो कस्तो छ, कलर कस्तो छ, यो यिनी कुराहरू इन्डिकेट गर्दा पनि हामीले प्रिपोजिसन इन प्रयोग गर्नुपर्दछ। जस्तो इन 4 डिफ्रेन्ट कलर्स, इन 4 डिफ्रेन्ट कलर्स। हामीले धेरै उदाहरणहरू हेर्नेछौँ साथीहरू। यति रुल जान्नुभयो भने इनको प्रयोग गर्न तपाईँहरू जान्नुहुनेछ। कहाँ कहाँ सम्झिनुहोस् एकचोटि। सिजनहरूलाई इन्डिकेट गर्न, इयर्स वर्षलाई इन्डिकेट गर्न, मन्थ
महिनाहरू जनाउनको लागि, ड्युरेसन अवधि जनाउनको लागि, आफ्टर अ सर्टेन पिरियड अफ टाइम समयको अवधि जनाउनको लागि, सेप, कलर र साइज जनाउनको लागि। अब पहिलो कुरा त तपाईहरुले यो इनको मिनिङ जान्नुपर्छ। इन भन्नाले नर्मल्ली भित्र भन्ने बुझिन्छ, तर सेन्टेन्समा मा भन्ने पनि यसको के आउँछ, मोस्ट युज चाहिँ मा भन्न परेको हुन्छ। जस्तो इन समर है, समर सिजनमा, इन 1992 मा, इन नोभेम्बरमा हैन, यसरी चाहिँ यसको मिनिङ हुन्छ। आउनुहोस् इक्जाम्पल हेरौँ। जस्तो ही वाज बोर्न इन अप्रिल, ऊ अप्रिलमा जन्मियो। ऊ अप्रिलमा, यो इनको मिनिङ चाहिँ के हो त, मा। ऊ अप्रिलमा जन्मियो, ही वाज बोर्न इन अप्रिल, ऊ अप्रिलमा जन्मियो। she will come home in 2021, that means 2021, she will come home in 2021। हेर्नुस् त, इयरलाई जनाउनको लागि है, इयरलाई वर्षलाई जनाउनको लागि कुन प्रिपोजिसन, इन भन्ने प्रिपोजिसन युज हुन्छ। उनी 2021 अथवा 2021 मा घर आउने छिन्। उनी 2021 मा घर आउने छिन्। त्यस्तै हरि विल लिभ इन हाफ एन आवर, हरि आधा घण्टामा निक्लनेछ। हरि विल लिभ इन हाफ एन आवर, हरि आधा घण्टामा निक्लनेछ। त्यस्तै हेरौँ, आई लिभ इन दाङ, कुनै प्लेस जनाउनको लागि है, ठाउँ जनाउनको लागि आई लिभ इन दाङ। र नजिकै नै होला साथीहरू, यो इनको प्रयोग र एटको प्रयोग मैले योभन्दा अगाडि, योभन्दा पछाडि मैले कम्पेरिजन गरेर भनेको छु। कुन प्लेस जनाउनको लागि एट पनि प्रयोग हुन्छ, कस्तो ठाउँमा एट र कस्तो ठाउँमा इन, त्यो पनि मैले कम्पेरिजन गर्नेछु। अहिलेलाई भने कुनै ठाउँ, ठुलो एरिया जनाउनको लागि आई लिभ इन दाङ, म दाङमा बस्छु। दाङमा पनि धेरै पार्टहरू होलान्, स्पेसिफिक होइन यो। आई लिभ इन दाङ, म दाङमा बस्छु। आई वर्क इन सल्यान, म सल्यानमा काम गर्छु। आई वर्क इन सल्यान, म सल्यानमा काम गर्छु। ही विल स्टडी इन जापान, उसले जापानमा काम गर्नेछ। ही विल स्टडी इन जापान, उसले जापानमा काम गर्नेछ। त्यस्तै उदाहरण हेरौँ। अब हामीले कुनै एउटा जग्गा, प्लेसकै जस्तो कुराहरू गर्यौँ। जस्तो माई सिस्टर इन द किचन, मेरो बहिनी भान्सामा छिन्। माई सिस्टर इन द किचन, मेरी बहिनी भान्सामा छिन्। द टी सर्ट, अब कलरको कुरा आयो, कलर जनाउन पनि इन प्रयोग हुन्छ भनेर योभन्दा अगाडि रुलमा मैले भनिसकेको छु। दिस टी सर्ट कम इन 4 डिफ्रेन्ट कलर्स, यो टी सर्ट 4 फरक रङहरूमा आउँछ है। टी सर्टको कलरलाई जनाउन पनि इन प्रयोग भयो। हेर्नुहोस् त, दिस टी सर्ट कम्स इन 4 डिफ्रेन्ट कलर्स, यो टी सर्ट 4 फरक रङहरूमा आउँछ। अरू उदाहरण हेरौँ। अब हामीले मा, कुनै कम्प्युटर भित्र हैन, अथवा कुनै रुम भित्र, अथवा त्यो भित्रको कुरालाई इन्डिकेट गर्नु पर्यो भने हेर्नुहोस् है। जस्तो आई स द पिक्चर इन कम्प्युटर, मैले कम्प्युटरमा तस्बिर देखेँ। कम्प्युटर माथि हुँदैन नि त तस्बिर, कम्प्युटर भित्रको कुरा हो यो, तर तपाईले देख्नुहुन्छ। आई स द पिक्चर इन कम्प्युटर, मैले कम्प्युटरभित्र अथवा कम्प्युटरमा तस्बिर देखेँ। दिस सङ इज इन योर मोबाइल, यो गीत तिम्रो मोबाइलमा छ। द्याट मिन्स मोबाइल भित्र छ गीत है, मोबाइलमा गीत छ। अथवा दिस सङ इज इन योर मोबाइल, यो गीत तिम्रो मोबाइलमा छ। नेक्स्ट इक्जाम्पल, वी रिड इट इन द बुक, हामीले यो किताबमा पढ्यौँ। वी रिड इट इन द बुक, हामीले यो किताबमा पढ्यौँ। किताबभित्रको कुरा हो। जस्तो तपाईँले किताबमा भनेपछि किताब माथिको कुरा गर्नुभएको छैन, अन द होइन, भित्र। तपाईँले पढ्ने कुरा त किताबभित्र हुन्छ नि त साथीहरू। त्यस कारण त्यस्तो अवस्थामा पनि हामीले के गर्नुपर्ने हुन्छ, इनको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अब हामी रुल, अनको लागि रुल के छन् भन्ने कुराहरू जानौँ। अन प्रिपोजिसन कहाँ प्रयोग गर्ने है त। जस्तो डे अफ विक, हेर्नुहोस् है, अघि हामीले के भनेको थियौँ, इयर जनाउनलाई के भएको थियो, इयर जनाउनलाई इन प्रयोग भएको थियो, कम्पेरिजन। हेर्नुहोस् है, अनि यसमा चाहिँ विकमा भएका बारहरूलाई जनाउनको लागि डे अफ द विक। जस्तो
on Wednesday, on Sunday, on Monday, on Saturday, etc. पार्ट अफ द डे कुनै दिनको एउटा भागलाई जनाउनलाई अन फ्राइडे नाइट, शुक्रबारको राति है। जस्तो कुनै कुनै बारलाई स्पेसिफिक गरेर बारको कुनै एउटा अथवा कुनै एउटा डेको पार्टलाई जनाउनु पर्यो भने हामीले अनको प्रयोग गर्नुपर्ने हुन्छ। डेट अन डिसेम्बर, हेर्नुहोस् त डेट। सर्फेस अफ द अब्जेक्ट कुनै अब्जेक्टको सर्फेसमा भएको कुरालाई जनाउनको लागि, जस्तो अन द टेबल, टेबल माथि। यो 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 अनको यहाँ नेपाली मिनिङ भनेको मा अथवा माथि भन्ने बुझिन्छ, हेर्नुहोस् है। त्यसकारण डेटमा पनि अन प्रयोग गर्ने। सर्फेस अफ द अब्जेक्ट जस्तो टेबल माथि, कुर्सी माथि, किताब माथि, अन द टेबल, अन द चेयर, अन द बुक, हैन। यसरी माथि जुन चाहिँ सर्फेसमा भएको वस्तुहरूलाई जनाउनको लागि पनि अन भन्ने प्रिपोजिसन अन प्रयोग हुन्छ। अनि त्यस्तै लार्ज भेहिकल्सहरू, अन ट्रेन, अन बस, अन सिप, हैन। यस्तो लार्ज भेहिकलहरूलाई जनाउन इन्डिकेट गर्न पनि हाम्रो के प्रयोग हुन्छ त अन प्रयोग हुन्छ। आउनुहोस् प्रत्येकको इक्जाम्पल हेरौँ। पेन इज अन द टेबल, कलम टेबल माथि छ। पेन इज अन द टेबल, कलम टेबल माथि छ। हि इज सिटिङ अन द एलिफेन्ट, हेर्नुहोस् त एलिफेन्ट माथि भन्ने है यो, ऊ हात्तीको माथि बसिरहेको छ। हि इज सिटिङ अन द टेबल, सरी हि इज सिटिङ अन द एलिफेन्ट, ऊ हात्तीको माथि बसिरहेको छ। यस्तै अर्को हेर्नुहोस्, बुक वाज अन द ल्यापटप, किताब ल्यापटपको माथि थियो। बुक वाज अन द ल्यापटप, ल्यापटपको माथि किताब थियो, अथवा किताबको माथि किताब चाहिँ ल्यापटपको माथि थियो। चाहिँ वी वेन्ट अन सन्डे, जस्तो अब डे जनाउनको लागि है, वी वेन्ट अन सन्डे, म आइतबार गएँ। हि हाड कम अन 20th December 2019, द्याट मिन्स डेट जनाउनको लागि पनि अन प्रयोग हुन्छ। डेट जनाउनको लागि पनि अनको प्रयोग हुन्छ। हि हाड कम अन 20th December 2019। नेक्स्ट इक्जाम्पल, वी अल विल कम अन मन्डे, हामी सबै सोमबार आउनेछौँ। वी अल विल कम अन मन्डे, हामी सबै सोमबार आउनेछौँ। हेर्नुहोस् त अब यहाँ के कुरा, बार जनाउन र डेट जनाउन केसको प्रयोग भयो, अन प्रिपोजिसन अनको प्रयोग भयो। नेक्स्ट, एट प्रिपोजिसन एटको प्रयोग कहाँ गर्ने र कसरी गर्ने, जस्तो तपाईहरुले एक्ज्याक्ट टाइम, फिक्स टाइम जनाउनको लागि एट प्रयोग हुन्छ है। एट भन्दाखेरि मा भन्ने बुझिन्छ है त। एट र इनमा केही कुराहरू सिमिलरिटी छन् है, त्यसलाई पनि हामीले राम्रोसँग ध्यान दिनेछौँ र हेर्नेछौँ। एक्ज्याक्ट टाइम इन्डिकेट गर्नको लागि हाम्रो के प्रयोग हुन्छ त एट प्रयोग हुन्छ। मिल टाइम अथवा हेर्नुहोस् त खाना खाने समय एट डिनर, एट लन्च, हैन। यसरी हामीले टाइम, ठ्याक्कै टाइम इन्डिकेट हुने सेन्टेन्सहरूमा चाहिँ हामी के गर्छौँ, एट प्रयोग गर्छौँ। पार्ट अफ द डे कुनै दिनको एउटा पार्ट, जस्तो एट सनडाउन भनेको सूर्य अस्तको समय भयो नि त। सूर्य अस्त भनेको फिक्स समयमा हुन्छ नि साथीहरू है। एट सनराइज अथवा एट, अब त्यस्तो किसिमको पार्ट अफ द डे जनाउनुको पनि हामीले के प्रयोग हुन्छ, एटको प्रयोग हुन्छ। एज कहिले पनि नबिर्सिनु होला, उमेर जनाउनुको लागि है, एज जनाउनुको लागि पनि हाम्रो एटको प्रयोग हुन्छ। एट एज 21 वर्षमा है, अथवा 21 वर्षमा। अथवा इमेल जनाउनुको लागि कुनै सेन्टेन्समा इमेललाई जनाउनुको लागि पनि हामी त्यसको अगाडि प्रिपोजिसन एट प्रयोग गर्छौँ, जस्तो @paudel@gmail.com। प्लेस अथवा लोकेसन कुनै एउटा ठाउँ अथवा लोकेसन, यो ठाउँ भनेको स्मल ठाउँ हो साथीहरू है। इन भनेको ठुलो ठाउँलाई जनाउनुको लागि इन प्रयोग हुन्छ भने स्मल अथवा पर्टिकुलर ठाउँ, जस्तो एट रेस्टुरेन्ट है। अथवा हामीले कुनै एउटा डिस्ट्रिक्ट, जस्तो कुनै एउटा डिस्ट्रिक्टमा छौँ र त्यसको पनि एउटा पर्टिकुलर ठाउँ जनाउनु पर्यो भने हामीले एट प्रयोग गर्छौँ। त्यो कुरालाई पनि राम्रोसँग इक्जाम्पलमा हेर्छौँ। यति 6वटा रुल जान्नुभयो भने तपाईँहरूले एटको जहाँ पनि प्रयोग गर्न जान्नुहुन्छ
कुन कुन? एट एक्ज्याक्ट टाइम, एट मिल टाइम, पार्ट अफ द डे, एज, इमेल, प्लेस अर लोकेसन। यति कुरा जनाउनको लागि एट प्रिपोजिसन युज हुन्छ। इक्जाम्पल हेरौँ। एक्ज्याक्ट टाइमको इक्जाम्पल, ही वाज born एट 2 o'clock। ऊ 2 बजे जन्मिएको थियो। ही वाज born एट 2 o'clock भनेको एक्ज्याक्टली टाइम, ऊ कतिखेर जन्मियो? ठ्याक्कै 2 बज्दा जन्मियो है। ऊ 2 बजे जन्मिएको थियो। नेक्स्ट, सी विल कम होम एट 10 o'clock। उनी 10 बजे घर आउनेछिन्। सी विल कम होम एट 10 o'clock। उनी 10 बजे घर आउनेछिन्। हेर्नुहोस् त, एक्ज्याक्टली टाइम जनाउनको लागि के परेको हुन्छ? एट परेको हुन्छ। नबिर्सिनु होला, एक्ज्याक्टली टाइम जनाउनको लागि एट परेको हुन्छ है। डे जनाउनको लागि के थियो? अन परेको हुन्थ्यो भने एक्ज्याक्टली टाइम जनाउनको लागि एट परेको हुन्छ। त्यस्तै अर्को उदाहरण हेरौँ। स्मल प्लेस, जस्तो यहाँनिर मैले अघि इनको कुरा गर्दाखेरि आई लिभ इन तुलसीपुर है, आई लिभ इन दाङ। हेर्नुहोस् त, प्लेस जनाउनको लागि, ओभरअल प्लेस जनाउनको लागि इन परेको हुन्छ। आई लिभ इन नेपाल। हेर्नुहोस् है, अब यसको पनि जस्तो दाङ भनेको नेपालको पार्ट हो, तुलसीपुर भनेको दाङको पार्ट हो। अब यसलाई हेर्नुहोस् त, आई लिभ एट तुलसीपुर इन दाङ। म दाङको तुलसीपुरमा बस्छु। हेर्नुहोस् है, म दाङको तुलसीपुरमा बस्छु। आई लिभ एट दाङ इन नेपाल। म नेपालको दाङमा बस्छु। हेर्नुहोस्, ठुलो पार्टलाई, जस्तो म नेपालभन्दा बाहिर छु भने, मैले भन्नुपर्दा के गर्नुपर्ने हुन्छ? आई लिभ एट दाङ इन नेपाल। नेपालभन्दा बाहिर छु। अथवा म दाङभन्दा बाहिर छु भने मैले चाहिँ आई लिभ एट तुलसीपुर इन दाङ। म दाङको तुलसीपुरमा बस्छु भनेर यसरी चाहिँ हेर्नुपर्छ। आफ्नो लोकेसन, आफूले चाहिँ कहाँ छ, कसरी प्रयोग गरिरहेछ भन्ने कुरालाई ध्यान दिनुपर्छ। त्यस्तै हेरौँ, एट र इन दुवै प्रयोग हुने केही उदाहरण हेरौँ। ही स्टेड एट अ होटल। ऊ एउटा होटलमा बस्यो। अथवा ही स्टेड इन अ होटल, यो पनि हुन्छ है, एट पनि हुन्छ, इन पनि हुन्छ। राहुल वर्क्स एट इन अथवा इन अ स्टोर। राहुल वर्क्स एट अ स्टोर। राहुल एक स्टोरमा काम गर्छ। राहुल वर्क्स इन अ स्टोर। राहुल एक स्टोरमा काम गर्छ। दुवै ठाउँमा यसरी चाहिँ यो स्मल एरिया र लार्ज एरिया जनाउँदाखेरि हामीले कुन सिचुएसनमा छौँ त्यसरी चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। ओके, नेक्स्ट उदाहरण हेरौँ। विथ कस्ट अर प्राइस। कस्ट अथवा प्राइस जनाउनको लागि पनि के हुन्छ? एटको प्रयोग हुन्छ। जस्तो दिस फ्रुट इज सेलिङ एट Rs 50 पर केजी। यो फल रु 50 प्रति किलोमा बिकिरहेको छ। दिस फ्रुट इज सेलिङ एट 50 पर केजी। हेर्नुहोस् त, रेट जनाए। फ्रुटको रेट जनाउनको लागि पनि रेटभन्दा अगाडि एट परेको हुन्छ है। मा यो फल रु 50 प्रति किलोमा बिकिरहेको छ। दिस फ्रुट इज सेलिङ एट Rs 50 पर केजी। आई एम बाइङ म्याङ्गो एट 60 पर केजी। मैले रु 60 प्रति किलोमा आँप किनिरहेको छु। मैले रु 60 प्रति किलोमा, मा छुट्टी छ यहाँ, मा आँप किनिरहेको छु। हेर्नुहोस् है, कुनै पनि वस्तुको मूल्य अथवा त्यसलाई कति पर्छ भनेर पैसा जनाउनु पर्दा त्यसको अगाडि एट परेको हुन्छ। यो कुरालाई नबिर्सिनु होला। आउनुहोस् अरू उदाहरण हेरौँ। विथ फेस्टिभल अर इभेन्ट। कुनै पनि फेस्टिभल जनाउँदा अथवा कुनै इभेन्ट जनाउँदा एटको प्रयोग हुन्छ। जस्तो आई विल कम होम एट होली। होली भन्ने फेस्टिभल हो, फेस्टिभलको अगाडि जहिले पनि प्रिपोजिसन एट परेको हुन्छ। ध्यान दिनु होला, प्रिपोजिसन एट परेको हुन्छ केसको अगाडि? फेस्टिभलको अगाडि। जस्तो आई विल कम होम एट होली। आई विल कम होम एट दसैँ। आई विल कम होम एट ईद। यसरी चाहिँ फेस्टिभलको अगाडि अथवा फेस्टिभललाई जनाउनु पर्दा चाहिँ प्रिपोजिसन एट परेको हुन्छ। म होलीमा आउनेछु।
नेक्स्ट वी ह्याड कम एट बर्थडे, हामी जन्मदिनमा आएका थियौँ। हेर्नुहोस् त, बर्थडे भनेको फेस्टिभल होइन, यो के हो त, इभेन्ट हो। इभेन्टमा पनि के परेको हुन्छ, एट परेको हुन्छ। फेस्टिभल्स र इभेन्ट जनाउन एट प्रिपोजिसनको परेको हुन्छ। हामी जन्मदिनमा आएका थियौँ, वी ह्याड कम एट बर्थडे। आउनुहोस् अरू अब कम्प्यारिजन हेरौँ। यसरी तीनवटाको रुलहरू र इक्जाम्पलहरू हेरिसकेपछि अब तपाईहरुलाई म विशेष इम्पोर्टेन्ट कुरा चाहिँ म यहाँ भन्न गइरहेको छु, कम्प्यारिजन। I was born in 1993, म 1993 मा जन्मिएको थिएँ। I was born on Monday, I was born on Monday, I was born at 5 AM, म 5 बजे जन्मिएको थिएँ। हेर्नुहोस् यो तीनवटा उदाहरणमा हेर्नुहोस् त, मोस्टली झुक्किने तपाईहरु एकदमै इयर, कुनै इयरलाई जनाउँदाखेरि निर्धक्क भएर इनको प्रयोग गर्ने, कुनै डे जनाउनको लागि निर्धक्क भएर अनको प्रयोग गर्ने, कुनै एक्ज्याक्ट टाइम जनाउनको लागि निर्धक्क भएर एटको प्रयोग गर्ने। देख्नुभयो एउटै सेन्टेन्समा, I was born in 1993, I was born on Monday, I was born at 5 AM. क्लियर? ओके, नाउ अब कम्प्यारिजनको अर्को पार्ट हेरौँ र तपाईहरु क्लियर हुनुहुनेछ यो भिडियो हेरेर। इन 2011 on Monday at 5 o'clock, हेर्नुहोस् त, टाइम जनाउन एट प्रयोग भयो, डे जनाउन अन प्रयोग भयो र इयर जनाउन इन प्रयोग भयो। लुक एट नेक्स्ट, कुनै मन्थ जनाउन इन प्रयोग भयो। अन माई बर्थडे, कुनै इभेन्ट जनाउन अन प्रयोग है। एउटा इभेन्ट भन्नाले यो पिरियड जनाको है, यसले कुनै एउटा टाइमको पिरियड जनाको। एट नून, एउटा समयको कुनै एउटा पार्ट, एउटा दिनको एउटा पार्ट, एउटा डेको एउटा पार्ट जनाउन। एट नून अफ मन्डे अथवा एट सन्डे नाइट, एट मन्डे नून हैन, यसरी जनाउन चाहिँ के हुन्छ त, एट प्रयोग हुन्छ। त्यस्तै इन स्प्रिङ, सिजन जनाउन इन प्रयोग भयो, डेट जनाउन अन प्रयोग भयो। चाहिँ एट नाइट, कुनै एउटा पर्टिकुलर पार्ट अफ द डे जनाउन एट प्रयोग भयो। इन द मर्निङ, कुनै एउटा मर्निङको समय स्पेसिफाइड हैन, इन द मर्निङ बिहानको समयमा। अन वैशाख मन्थ, हेर्नुहोस् त, अन वैशाख फर्स्ट, अन वैशाख फर्स्ट। इन वैशाख हुन्छ भने अन वैशाख फर्स्ट हुन्छ। एउटा दिन जनाउन, स्पेसिफिक दिन जनाउन चाहिँ हाम्रो अन प्रयोग हुन्छ। एट मिड नाइट, एउटा सेक्सन जनाउन चाहिँ हाम्रो एट प्रयोग हुन्छ। त्यस्तै हामीले जम्मै कुराहरू हेर्यौं, कम्प्यारिजन पनि सिक्यौं। पक्कै पनि यो च्यानल तपाईहरुलाई मन पर्यो होला, यो ट्युटोरियलले पक्कै पनि तपाईहरुलाई सहयोग गर्यो होला र तपाईहरुलाई विशेष धन्यवाद दिन चाहन्छु यो च्यानल हेरिदिनु भएकोमा। र म तपाईहरुलाई फेरि पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। भुल्नु भएको छ भने सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद।